स्थापनाको 50 वर्षपछि मिरिक क्षेत्रको प्रतिष्ठित विद्यालय लिभिस इङ्ग्लिस स्कुलका भूतपूर्व विद्यार्थीहरूको एलुमिनाई एसोसिएसन गठन भएको छ। 4 अगस्त आइतबार स्कूल अडिटोरियममा बसेको भूतपूर्व विद्यार्थीहरूको सभाले एलुमिनाई एसोसिएसन गठन गरेको हो। एसोसिएसनमा अध्यक्षका रूपमा अजय मिलन बस्नेतलाई चुनियो भने सचिवमा किरण सुब्बालाई चुनियो। यसै गरी उपाध्यक्षमा क्रमैले राजु बमजन, सञ्जीव थापा, किशोर छेत्री शेर्पाली अनि प्रणित सुब्बा, सहसचिवमा रीना राई, नीलम राई, नितेन वरदेवा अनि अभिषेक वान्तवा रहेका छन् भने कोषाध्यक्षमा बिरेन कार्की, सह कोषाध्यक्षमा सुजन मुखिया अनि मोहन प्रधानलाई मनोनित गरिएको छ। एसोसिएसनका कानूनी सल्लाहकारका रूपमा सुरज तामाङ, युनसाङ तितुङ अनि दिप्ति भण्डारी रहेका छन् भने इन्टर्नल अडिटको भार मनोज प्रसाद, बिरेन प्रधान अनि निमा लामालाई सुम्पिएको छ। साङ्गठनिक सचिवको रूपमा भानु घिसिङ, मोहम्मद इम्तियाज अनि मनोज प्रसादलाई चयन गरिएको छ। यसै गरी प्रचार प्रसार सचिवको रूपमा आशिष प्रधानलाई चुनिएको छ भने प्रचार प्रभागका सहयोगीका रूपमा योगेन गुरुङ अनि दिव्य दर्शन छेत्री रहेका छन्। एसोसिएसनका मुख्य प्रवक्ताको दायित्व सुषमा तामाङलाई दिइएको छ। यसका साथै स्कुलका सबैभन्दा पुराना तथा अग्रज भूतपूर्व विद्यार्थीहरू क्रमैले वाङसेन लामा, रञ्जित मोक्तान, उत्तम गुरुङ, डीके तामाङ, सुदीप तामाङ, शशिभूषण गुरुङ लगायत अन्यलाई एसोसिएसनका सल्लाहकारका रूपमा राखिएको छ। एसोसिएसनको पञ्जीकरणको प्रक्रिया यथाशीघ्र सुरु गरिने जनाउँदै एलुमिनाई एसोसिएसन गठनपछि अब स्कुलको स्वर्ण जयन्ती समारोहलाई भव्यताका साथ मनाउन स्कुल कर्तृपक्ष अनि एसोसिएसन बीच पनि चर्चा परिचर्चा भएको बताइएको छ। Myself, Sushma Tamang, an ex-student of Lewis English School, a batch of 1995. We actually have gathered here today in the school auditorium to form an ex-students alumni association. It is kind of a historic moment for all of us after 50 years, eh? Next year, our school will be celebrating its 50th year, a golden jubilee. So for that purpose, actually, we have gathered here to form an alumni association. We have today formally formed a body of the LES Ex-Students Alumni Association, and we have today elected our President Mr. Ajay Milan Basnet from the first batch, and Secretary is Mr. Kiran Subba from the, I think, 1991 batch, and we've elected the other elected members also, like the executive and everything. It is a kind of a historic moment, we can say. After 50 years of the establishment of the school, we have today finally gathered here to form a formal body that is going to be running successfully, I hope, in the upcoming years. And since the school is celebrating its 50th year of establishment next year, so the ex-students will be a part of the celebration in collaboration with the school. So from this media, I request all the ex-students who are like far and near, everybody, to come and join the school in this historic moment. We, like we always say, we are what we are today because of this school. So I request every one of you to be a part of the celebration, whether it's physical presence or financially, emotionally, in whatever way we can. We request all of us to kindly join hands with the alumni, with the school, and let us make this program also a grand success, and also let us continue with the alumni, the association, for further working out. Thank you, everybody. उल्लेखनीय छ, 1 मार्च सन् 1975 मा लिभिस इङ्ग्लिस स्कुल स्थापना भएको थियो भने
आउँदो 2025 यसले 50 वर्षमा पाइला टेक्नेछ। 50 औं वर्षगाँठ पुगेको अवसरमा स्वर्ण जयन्ती समारोह भव्यताका रूपमा मनाउने जमर्कोमा स्कुलले एलुमिनाई एसोसिएसनसित मिलेर विविध कार्यक्रमहरू गर्ने भएको छ। एसोसिएसन गठनबारे जानकारी दिँदै नवनिर्मित अध्यक्ष अजय मिलन बस्नेतले देश विदेशमा छरिएर बसेका स्कुलका सबै भूतपूर्व विद्यार्थीहरूलाई सदस्यता ग्रहण गर्दै एसोसिएसनलाई अझ दरिलो बनाउने अपिल गरेका छन्। बहिनीले इङ्ग्लिसमा बोल्नु, मैले अब नेपालीमा भन्दैछु, म भनाएको युज गर्दैछु। हजुरहरूलाई हार्दिक स्वागत छ। आज न्युज इङ्ग्लिस स्कुलको प्रेक्षागृहमा भूतपूर्व विद्यार्थीहरूको सङ्गठन लियोसेस्ट अल्मनाई एसोसिएसनको गठन भयो, जसको सभापति म स्वयंलाई राख्नु भएको छ, अनि सेक्रेटरी हाम्रो भाइ किरण सुब्बालाई र स्पोक्स पर्सन हाम्रो बहिनी सुषमा भन्जनजी हुनुहुन्छ, अनि भने सबै साथीहरू जति धेरै जस्तो एक्जिक्युटिभ मेम्बर्सहरू धेरै हुनुहुन्छ, सबै सहयोग भाइहरू हुनुहुन्छ। र मेरो एउटा रिक्वेस्ट के छ भने, हामीले चाँडै नपाइकन 50 वर्ष पार गर्दैछौँ, अब हाम्रो उमेर पनि 55 लागेको छ, सानो नानी भएर आएका थियौँ, स्कुलले 50 वर्ष पार गर्दैछ, र 50 वर्ष भनेको स्वर्ण जयन्ती समारोह, स्वर्ण जयन्ती समारोह भूतपूर्व विद्यार्थी सङ्गठन साथसाथमा स्कुल कर्तृपक्ष मिलिएर भव्यताको साथमा सम्पन्न गर्ने निर्णय गरेको छौँ, र सबै साथीहरू जो पनि टाढा नजिकमा हुनुहुन्छ उहाँ सबैलाई सङ्गठनमा आएर जोडिएर यस कार्यक्रमलाई भव्यताको साथमा सफल गरौँ भन्ने एउटा हामीले निर्णय लिएको छौँ, र सबै साथीहरूलाई आइदिने अनि सम्पर्कमा बसिदिने अनुरोध अनि बिन्ती पनि टक्राउँदै म बिदा लिँदछु। नमस्कार, आउनुहोस्, एक थुकी सुखी सय थुकी नदी, तपाईँहरूको सहयोगले नै यस कार्यक्रम सफल हुनेछ भने म पूर्ण आशा एवं भरोसा राख्दै हजुरहरू बिदा लिन्छौँ। नमस्कार। एसोसिएसनका नवनियुक्त सचिव किरण सुब्बाले पनि बैठकबारे जानकारी दिँदै स्कुलका भूतपूर्व विद्यार्थीहरूले स्कुलको स्वर्ण जयन्ती समारोहलाई भव्यताका साथ सम्पन्न गराउनमा सहयोग पुर्याउनेछन् भन्ने आशा व्यक्त गरेका छन्। जसले चाहिँ हाम्रो यो 50 इयर सेलिब्रेसनको लागि एउटा ओभरअल कोअर्डिनेटर हाम्रो एक्स स्टुडेन्टको तर्फबाट जो चाहिँ अब स्कुलको कमिटीसँग उयो गर्छ, ओभरअल कोअर्डिनेटर एकजना टेक्निकल पर्सन। हामीले चाहिँ यसपालि के सोचेको छौँ भनेदेखि चाहिँ सुब्बा सरको र सुब्बा मिसको यत्रो उहाँको यात्रा जन्मेकोदेखिको आजसम्मको यात्रालाई चाहिँ एउटा भिजुअल बनाउने एउटा सोच राखेको छौँ, र त्यसको लागि चाहिँ अब हामीलाई म्यान पावर जस्तोमा अब यहाँ इम्तियाजले भनेको जस्तै अब कसकोमा चाहिँ यसको टेक्निकल ज्ञान हुन्छ जसले चाहिँ अब यो कुरो गर्नुसक्छ, यसमा चाहिँ अब उहाँहरूलाई नै हामी जिम्मा दिने। र यसमा चाहिँ के छ भने टेक्निकल पर्सन फर प्रिपेयरिङ लाइफ हिस्ट्री अफ सुब्बा मिस एन्ड सुब्बा सर भिजुअल एन्ड रिटन विल बी इन्क्लुडेड इन स्कुल म्यागजिन। भिजुअल हामी सो गर्छौँ र उसको त्यो लाइफ स्टिल जुन चाहिँ लेखेको चाहिँ हामी स्कुल म्यागजिनमा हामी पब्लिस गर्ने हामीले सोच राखेको छौँ, र इट इज गोइङ टु बी अ हिस्टोरिक वान एन्ड इट इज टु बी अ गुड वान। र जो चाहिँ अब यसमा एकदमै निपुण हुनुहुन्छ, धेरै यसमा खट्नुपर्छ, र मलाई लाग्छ अब हाम्रोमा सक्षम भएको धेरै विद्यार्थीहरू एक्स विद्यार्थीहरू छ जसले चाहिँ अब यो विषयमा अगाडि बढाउँछ भन्ने म आशा राखेको छु। दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट वान एन्ड द्याट वी हेभ टु डु इट बाई एनी मिन्स। जुन चाहिँ यो एउटा लाइफ स्ट्रिक जुन चाहिँ छ हाम्रो प्रिन्सिपल सर र मिसको टिल टुडे उहाँको स्ट्रगलदेखि लिएर स्कुलिङदेखि लिएर जन्मथलादेखि लिएर उहाँहरूले के स्ट्रगल गर्नुभयो र कसरी उहाँहरू चाहिँ अब आज मिरिकमा आएर यसरी स्कुल एस्टेब्लिस गरे, र एउटा हिस्टोरिकल हो किनभनेदेखि मिरिकमा त्यस समयमा कुनै स्कुलहरू इङ्ग्लिस स्कुल थिएन, र सरसुद्धा र वङ्चेन सर उहाँहरू आएर चाहिँ मिरिकमा स्कुल खोलिदिनु भयो। त्यसै कारणले गर्दा आज हामीले त्यस समयमा एबिसिडी पढ्ने मौका पायौँ। ए फोर एप्पल बी फोर बल चाहिँ हामीले सिक्ने मौका पाउँथेनौँ, किनभने त्यस समयमा जति पनि हाम्रो मिरिकमा स्कुलहरू थियो सबै नेपाली मिडियम स्कुलहरू मात्रै थियो, र त्यस समय हामीलाई उहाँहरूले यो इङ्ग्लिसको ज्ञान दिनुभएको छ। यसै कारणले गर्दा यो हामीले कहिले पनि भुल्नु हुँदैन, र सम्पूर्ण आज यहाँ जतिजना प्रेजेन्ट हुनुहुन्छ उहाँहरू मात्रै नभएर जति पनि एक्स स्टुडेन्टहरू हुनुहुन्छ इन्क्लुडिङ पेरेन्ट्स गार्जेनहरू र मिरिकेन्सहरूले पनि यसलाई चाहिँ सोच राखेर यसलाई एकदमै हामीले चाहिँ भव्य रूपमा यसपालि जुन चाहिँ प्रेजेन्टेसन गर्ने हामीले सोच राखेको छौँ, र म्यागजिनमा विशेष गरी म्यागजिनमा लेख्ने एकदम राम्रोसँगले प्रस्तुत गरिदियो भनेदेखि चाहिँ के हुन्छ हाम्रो म्यागजिनको मार्फतबाट धेरैले नै यो अब जानकारी पाउन सक्छ, र यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो।
I would like to add a few words to what our president has said. Today, after 50 years of school establishment, we are here gathered in Elias Auditorium Hall to form an alumni association, which was our dream, and the dream has come true. And I would like to request all the ex-students who are near and far away, maybe they are in abroad and they are in different places, to please kindly support this alumni association and join your hands to make the Golden Jubilee celebration a grand success. I hope you all will have a good response to this alumni association that we have formed today. Thank you very much.